पछाडि छक्क पर हेर्दैछ गीत सुन्दैछ हाँसिदेऊ न भाइ विरक्त चलिरहेको छ उसलाई पनि दिनभरि के गर्न अल्छी लाग्छ सुत बस उठ होइन सुत बस उठ फेरि रुयो फेरि बुबु खायो फेरि सुतो काम के छ तिम्रो के छ काम तिम्रो तिम्रो काम के छ म्याउ म्याउ बिरालो यतातिर आऊ म्याउ म्याउ बिरालो यतातिर कस्तो मजाले सुन्दैछ मेरो नाना काटी गर्ने मुसा मारी खाऊ मुसा मारी खाऊ किन सिरियस लाग्यो यति साह्रो सेन्टी भइरहेछ त दुरु दुरु लिन्छु लात्तीले हाल्छु चर्बी